सबैलाई नमस्ते, गुड इभिनिङ। हामी अब क्लास सुरु गरिहाल्छौँ। स्मार्ट क्यारियर एकाडेमीद्वारा सञ्चालित राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी कक्षामा तपाईँहरूलाई सबैलाई स्वागत छ। हामीले आज पढ्न लागेको टपिक भनेको म्याथको पाठ पढ्ने हो। म्याथको पाठमा मैले सबैलाई देखिरहेको छु। सबैलाई एकमुष्ट नमस्ते गरे है। सबैले नमस्ते भन्नुभएको छ। सबैलाई नमस्ते, सबैलाई स्वागत छ। क्लास सुरु गरिहालौँ। यहाँ कतिजना चाहिँ चिनजानकै भाइ बहिनीहरू पनि हुनुहुन्छ। फेरि पनि भेट भयो, एकदम सबैलाई फेरि स्वागत छ। यो आरबिबीको वाणिज्य ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँहरूलाई यसपालि चाहिँ लेभल 4 मा प्री टेस्ट पनि राखिदिएको छ हैन। लेभल 4 मा चाहिँ प्री टेस्ट पनि राखिदिएको छ। त्यो यो के गरेको छ, आरबिबीले तपाईँहरूलाई यसपालि लेभल 4 मा प्री टेस्ट पनि राखेको छ भन्ने जानकारी छँदैछ। यो प्री टेस्टमा तपाईँहरूलाई के गरेको छ त, प्री टेस्टमा 50 वटा क्वेसन सोध्ने। त्यो 50 वटा क्वेसन मध्येमा यो प्री टेस्टका 50 वटा क्वेसन मध्येमा म कुरा गर्दैछु है। प्री टेस्टका 50 वटा क्वेसनहरु मध्येमा 50 वटा क्वेसन्सहरु मध्येमा म्याथले कतिवटा पाउँछ त? म्याथले 10 वटा क्वेसन, म्याथले टोटल 10 वटा क्वेसन पाउँछ हैन। म्याथले कतिवटा क्वेसन पाउँछ तपाईलाई? 10 वटा क्वेसन पाउँछ भनेको कति मार्क्स भयो त यसमा? टोटल 10 क्वेसन्स इन्टु 2 मार्क्स गरेर टोटलमा तपाईलाई कति मार्क्स हो त? 20 मार्क्स है। म्याथले टोटल 100 मार्क्समा म्याथले 20 मार्क्स। म्याथ सुन्ने बित्तिकै सातो जान्छ भन्नुहुन्छ, त्यस्तो हुँदैन हैन, त्यस्तो हुँदैन। म्याथ सुन्ने बित्तिकै सातो जाने भन्ने हुँदैन पक्कै पनि। म्याथले 10 वटा क्वेसन प्री टेस्टमा 50 वटा क्वेसन्सहरु मध्ये, र यो 50 वटा क्वेसन तपाईले भ्याउनु पर्ने त 45 मिनेट भित्र भ्याउनु पर्ने हो। त्यसको मतलब एउटा क्वेसनलाई 1 क्वेसनको लागि तपाईले टाइम दिन पाउने कति हुँदै रहेछ त? 1 क्वेसन इक्विभ्यालेन्ट टु 54 सेकेन्ड। 1 क्वेसनको लागि कति त? 54 सेकेन्ड। 54 सेकेन्ड भित्रमा एउटा क्वेसन भ्याउनु पर्ने जस्तो हुँदै रहेछ हैन। 54 सेकेन्डको हैन, 54 सेकेन्ड भित्र एउटा क्वेसनलाई भ्याउनु पर्ने जस्तो हुँदो रहेछ भन्ने है त, यो कुरा छ। अनि टपिक प्री टेस्टको टपिकहरु हेरौँ है त। टपिक्स फर प्री टेस्ट हामी पहिला प्री टेस्टकै लागि पढ्छौँ है। टपिक्स फर प्री टेस्ट, पहिला प्री टेस्टका टपिकहरु गर्छौँ अनि त्यसपछि मात्रै अरु कुराहरु गर्दै जाने हो हैन। पहिलो के छ तपाईलाई? प्रतिशत भन्ने टपिक, पर्सेन्टेज भन्ने टपिक है। पर्सेन्टेज 9 वटा टपिक छ प्री टेस्टको लागि। टोटल कतिवटा टपिक छ त? 9 टपिक छ। टोटल 9 वटा टपिक हो। 9 वटा टपिकहरु मध्येबाट 10 वटा क्वेसन आउने पर्सेन्टेज। अनि अर्को हुन्छ नाफा नोक्सान, प्रतिशत नाफा नोक्सान भनेलाई के त? प्रॉफिट लस। त्यसपछि तेस्रो हुन्छ हामीसँग साधारण ब्याज। ब्याज मात्रै हैन, साधारण ब्याज भन्ने हुन्छ है। ब्याज मात्र हैन, के हो त? साधारण ब्याज। यो साधारण ब्याज मात्रै आउने प्री टेस्टमा। सिम्पल इन्ट्रेस्ट मात्रै आउने, कम्पाउन्ड इन्ट्रेस्ट आउँदैन। सिम्पल इन्ट्रेस्ट मात्रै आउँछ। त्यसपछि चौथो टपिक हुन्छ हामीलाई ऐकिक नियम, युनिटरी मेथड। युनिटरी मेथड। त्यसपछि हामीसँग पाँचौं भनेको अनुपात र समानुपात। अनुपात र अर्को के हो त? समानुपात। रेशियो एन्ड प्रपोर्सन। के हो त? रेशियो एन्ड प्रपोर्सन। पाँचौं टपिक हैन। रेशियो एन्ड प्रपोर्सन
अनि अर्को 6औं टपिक मैले लेखेँ औसत। औसत भन्नाले एभरेज। एभरेज 7औं टपिक पनि लेखेँ। 7औं टपिक भनेको तपाईँलाई भिन्न र दशमलव, फ्र्याक्सन एन्ड डेसिमल। भिन्न र दशमलव, भिन्न र दशमलव, यसलाई भन्नुहुन्छ फ्र्याक्सन्स एन्ड डेसिमल्स। फ्र्याक्सन एन्ड डेसिमल, फ्र्याक्सन एन्ड डेसिमल। अनि 8औं टपिक पनि लेखिहालेँ मैले, घाताङ्क भन्ने छ। घाताङ्कलाई तपाईँले भन्नुहुन्छ इन्डिसेस। घाताङ्क भन्नाले इन्डिसेस है त, इन्डिसेस। अनि 9औं टपिक, लास्ट टपिक, 9औं टपिक भनेको घाताङ्क। घाताङ्क पछि अर्को के हो त मसलस भन्ने छ। मसलस भन्नाले एचसिएफ एलसियम। एचसिएफ एलसियम, एचसिएफ एलसियम हेर्नुहोस् त यहाँ प्रतिशत। पहिला हामी प्रिटेस्टको पढ्ने भन्ने कुरा छ कि यहाँबाटै तपाईँहरूको के छ त प्रिटेस्टमै पढ्ने भन्ने छ, त्यसपछि हाम्रो सल्भिङमा जाने भन्ने कुरो। पहिला प्रिटेस्टको टपिक पढि, प्रिटेस्ट पढि भ्याएपछि सल्भिङ प्याटर्नमा जाने भनेर सल्लाह गरेको हुनाले त्यसरी सल्भिङमा जाने है त। हुन चाहिँ यहाँ भाइले कसले भन्नुहुन्छ पहिला त्यसको पढ्यो भने, अनि यहाँ नितेश के अरे निरेश बाबु कटेलले भन्न चाहिँ भन्नुहुन्छ, तर के हो त हामीले के हो त पहिला प्रिटेस्टका टपिकहरू पढ्यो भने तपाईँलाई अनि तयारी गर्न पनि सजिलो। रिटर्नको म्याथ क्लास त्यसपछि हुन्छ। यसपछि यो सकिने बित्तिकै पहिला प्रिटेस्ट पढ्ने होइन। हुन चाहिँ सल्भिङ पहिला पढ्यो भने पनि त्यहाँ पनि कन्सेप्टको कुराहरू त आइहाल्थ्यो, तर पहिल्यै तपाईँले प्रिटेस्ट पढिदिनु भयो भने प्रिटेस्ट पढ्दाखेरि अरू कुराहरू पनि अगाडि बढ्न सकिन्छ भनेर प्रिटेस्टका कुराहरू। यहाँ हेर्नुहोस् यहाँ टपिकहरू जम्मा 9वटा टपिकहरू सबै यहाँ भन्नुहुन्छ नि 8, 9, 10मा पढेको जस्तो हो, ठ्याक्कै त्यही नै त हो नि। 8, 9, 10मा पढेकै मात्रै टपिक, त्योभन्दा माथिको कुनै पनि टपिक छैन होइन। त्योभन्दा माथिको कुनै पनि टपिक छैन। सबै 8, 9, 10, 6, 7, 8, 9, 10मा पढेको टपिकहरू मात्रै हो। प्रतिशत यो टपिक कति पढ्नुभयो होइन सानो सानो क्लासहरूमा। त्यसपछि नाफा नोक्सान यो पनि कति पढ्नुभयो, साधारण ब्याज, ऐकिक नियम, अनुपात समानुपात, औसत, भिन्न र दशमलव, घाताङ्क, मसलस, यो सबै के हो त अर्थमेटिकका टपिकहरू हुन्। मात्र एउटा घाताङ्क चाहिँ अलग्गै रहेछ। घाताङ्क भने चाहिँ एल्जेब्राको जस्तो टपिक, एल्जेब्राको टपिक। अरू सबै अर्थमेटिकका टपिकहरू, अर्थमेटिकका टपिकहरू, अङ्क गणितका टपिकहरू, सबै टपिकहरू अङ्क गणितका टपिकहरू हुन् भनेर हामीले बुझ्छौँ। अब यो टपिकहरू हेर्दै जाँदाखेरि, यो टपिकहरू तपाईँले हेर्दै जाँदाखेरि के बुझ्नुहुन्छ भने प्रतिशत, नाफा नोक्सान र ब्याज यी उस्तै खालका टपिकहरू हुन्। किन उस्तै खालका टपिकहरू हुन् भने यो किन उस्तै खालको टपिकहरू, प्रतिशत पढ्दा प्रतिशतकै कुरा, नाफा नोक्सान पढ्दा पनि प्रतिशतकै कुराहरू आउँछन्, अनि ब्याज पढ्दा पनि प्रतिशतकै कुराहरू आउँछ, प्रतिशतसँगै सम्बन्धित कुराहरू भयो। ऐकिक नियम पनि सजिलो टपिक हो, अलि लामो टपिक त हो तर सजिलो टपिकहरू हो होइन। ल हेर्नुहोस् है के कुरा छ त यहाँ मैले भने नि यहाँ यो 9वटा टपिकहरूमा सुरुका 6वटा टपिक सल्भिङपट्टि चाहिँ चाहिने जम्मा यति 6वटा टपिकहरू हुन्। सल्भिङपट्टि चाहिँ मैले यहाँ 3वटा टपिक, तलका 3वटा टपिकलाई मेटेपछि बाँकी बचेका टपिकहरू भनेको चाहिँ यो प्रिटेस्टमा चाहिने 9वटा टपिक, तर सल्भिङमा चाहिँ तपाईँलाई कतिवटा टपिक चाहिने हो त जम्मा 6वटा। प्रतिशत, नाफा नोक्सान, ब्याज, ऐकिक नियम, अनुपात र समानुपात, औसत। यो सिलेबस तपाईँले हेर्दाखेरि धेरै यो के हो त यो सिलेबस यो छ भन्ने तपाईँलाई जानकारी छँदैछ। अब हामी प्रिटेस्टका टपिक पहिला सुरु गर्छौँ। प्रिटेस्ट पढ्नको लागि त्यति धेरै दिन लाग्दैन।
प्रिटेस्ट पढी भ्याइसकेपछि अनि हामी सल्भिङपट्टि पनि जान्छौँ है त। प्रिटेस्टको कुरा पहिला पढ्ने भन्ने कुरा है। मल्टिपल चोइस क्वेसन। अब सुरुमा लेख्दिनँ त्यसले लेख्नै गाह्रो भयो एकदमै गाह्रो। अब हामीले टपिकै सुरु गर्न लागेका छौँ है। पहिला हामीले प्रतिशतै पढ्दाखेरि पनि हुन्छ, किनभने प्रतिशत भने जताततै आउने कुरा हो। प्रतिशतै पहिला पढौँ, अनि प्रतिशतबाट बढ्ने कुराहरू बन्दै गएपछि फेरि हामी नाफा नोक्सान ब्याजहरू पढ्छौँ। र प्रिटेस्टका टपिकहरू पढ्न त्यति धेरै दिन हामीलाई लाग्दैन। त्यसपछि हामी सल्भिङ क्वेसनमा जान्छौँ है त। सुरु गरौँ। अब प्रतिशत भन्ने टपिकबाटै सुरु गरौँ। प्रतिशत, यसलाई हामीले भन्छ इङ्ग्लिसमा पर्सेन्टेज। के भन्नु पर्ने त? पर्सेन्टेज, प्रतिशत। पर्सेन्टेज भनेर कुरा गर्यो। 4th 5th लेभलको हो कि क्लास हुनुहुन्छ? सबै एकै ठाउँमा हुनुहुन्छ। अब प्रिटेस्टमा बस्नुहोस् तपाईँहरू, केही फरक पर्दैन। एनआरबीको प्रिटेस्टमा पनि एकदम काम लाग्छ। यो एनआरबीपट्टि पनि हो, सबैपट्टि काम लाग्ने हो नि त यो टपिकहरू हुन चाहिँ। एनआरबीपट्टि पनि यिनी टपिकहरू हुन् होइन। प्रतिशत भन्ने टपिक मैले लेखिहालेँ सुरुमै। प्रतिशत भनेपछि तपाईँलाई सिम्पली के भनेर बुझ्नुहुन्छ? अलिकति बेसिक कन्सेप्ट कुरा गरौँ। प्रति प्लस शत भनेर लेखेँ मैले। यसलाई ब्रेक गर्यो भने के हुन्छ? पर प्लस सेन्ट हुँदो रहेछ भन्ने बुझ्नुहुन्छ? पर प्लस सेन्ट हेर्नुहोस् है त। सेन्ट यहाँ 100सँग सम्बन्धित भनेर बुझ्ने हो। शत भनेको 100सँग सम्बन्धित कुरा। 100सँग सम्बन्धित कुरालाई शत भनेर भन्नुहुन्छ है। यसलाई के भन्यो? रिलेटेड टु 100। के भनेर बुझ्नुहुन्छ भने रिलेटेड टु 100 भनेर बुझ्नुहुन्छ। 100सँग सम्बन्धित रिलेटेड टु 100 भनेर बुझ्नुहुन्छ। यसलाई सिम्पली तपाईँले बुझ्दा के भनेर बुझ्नुहुन्छ भने प्रति 100मा व्यक्त गरिने प्रक्रिया। प्रति 100मा व्यक्त गरिने प्रक्रिया भनेकै तपाईँको प्रतिशत। प्रति 100मा व्यक्त गरिने प्रक्रिया भनेकै प्रतिशत हो होइन। जस्तो के भनेर बुझ्नुहुन्छ भने प्रोसेस अफ एक्सप्रेसिङ पर 100। प्रोसेस अफ एक्सप्रेसिङ पर 100 भनेर बुझिहाल्नुहुन्छ। प्रोसेस अफ एक्सप्रेसिङ पर 100 प्रति 100मा व्यक्त गरिने प्रक्रियालाई नै के भन्छ त? प्रति 100मा व्यक्त गरिने प्रक्रियालाई नै प्रतिशत भनेर बुझ्छौँ हामीले। एक्सप्रेसिङ पर 100, प्रोसेस अफ एक्सप्रेसिङ पर 100। जस्तै एउटा इक्जाम्पल हेर्न सक्छौँ। 7/25 रहेछ। 7/25लाई तपाईँले प्रतिशतमा बदल्दा कति हुँदो रहेछ? बदली हेरौँ है त। 7/25। अब 7/25लाई प्रतिशतमा बदल्दा, 7/25लाई प्रतिशतमा बदल्दा भनेपछि 7/25 इन्टु 100ले गुणन गर्यो। 25 चौको 100, 7 चौको 28। कति प्रतिशत भयो त? 28%। यहाँबाट के बुझ्नुभयो भने अब 7/25, यो 7/25 भनेको चाहिँ तपाईँको भिन्न हो नि त। यो त भिन्न हो। इङ्ग्लिसमा के भन्नुहुन्छ यसलाई? फ्र्याक्सन। अघि तपाईँलाई यो फ्र्याक्सनमा हुने चाहिँ के भनेर बुझ्नुहुन्थ्यो त? जम्मा 25 भाग मध्येको 7 भाग भनेर बुझ्नुहुन्थ्यो। तर जब प्रतिशतमा आयो नि, यो प्रतिशतमा आएपछि हामीले के भनेर बुझ्छौँ भने जम्मा 100 भाग मध्येको कति भाग हो त? जम्मा 100 भाग मध्येको 28 भाग। के भनेर बुझ्नुभयो त? 28 पार्ट्स आउट अफ टोटल 100 पार्ट्स भनेर बुझ्नुभयो।
28 पार्ट्स आउट अफ टोटल 100 पार्ट्स भनेर बुझ्नुभयो। 28 पार्ट्स आउट अफ टोटल 100 पार्ट्स बुझ्नु है यो। यसमा हामीले के भन्नु बुझेको थियो त 7 पार्ट्स आउट अफ टोटल 7 पार्ट्स आउट अफ टोटल 25 पार्ट्स जम्मा 25 भाग मध्येको 7 भाग भनेर बुझेका थियौँ हैन। यो के भनेर बुझेको थियो त जम्मा 25 भाग मध्येको 7 भाग 7 पार्ट्स आउट अफ टोटल 25 पार्ट्स। तर जब प्रतिशतमा आयो नि प्रति 100 भाग मध्येमा यो मल्टिपल चोइस क्वेसनमा क्याल्कुलेटर प्रयोग गर्न पाइँदैन है। हामी प्री टेस्ट पढिरहेछौँ त्यसमा हामीले के हो त त्यसमा हामीले क्याल्कुलेटर प्रयोग गर्न पाउँदैन। त्यो सल्भिङ पार्टमा सेकेन्ड पार्टमा चाहिँ क्याल्कुलेटर प्रयोग गर्न पाउनुहुन्छ, यसमा पाउनुहुन्न। यहाँ के बुझ्यो भने हेर्नुहोस् है यो 28% भनेकै वास्तवमा 28 आउट अफ 100 हो नि त 28%। 28 आउट अफ 100 टोटल 100 भाग मध्येको 28 भाग हो। तर हामीले 28/100 लेखेर बसिराख्नु परेन। यो सिम्बल आफैले के भनेर बतायो त यो सिम्बल आफैले हामीलाई के भनेर बताउँछ त प्रति 100 भाग मध्येको 28 भाग हो भनेर हामीलाई बताउँछ के प्रति 100 भाग मध्येको 28 भाग हो भनेर बताउँछ। जस्तो तपाईले कहीँतिर 66% लेखा देख्नुहुन्छ। यो 66% लेखेको भनेको नि के हो त 66 भाग आउट अफ 100 भाग भनेर बुझ्नुहुन्छ। 66 भाग आउट अफ 100। कहीँतिर तपाईले 78% लेखा देख्नु होला। यो भने पनि 78 पार्ट्स आउट अफ 100 पार्ट्स। तर हामीले बेसमा 100 लगाएर राखिराख्नु परेन किनभने यो प्रतिशत सिम्बल आफैले हामीलाई के भन्न जनायो त प्रतिशत सिम्बल आफैले हामीलाई प्रति 100 भाग मध्येमा त्यो हो भनेर बतायो कि कुरा यति हो प्रतिशतकोमा। खासमा प्रतिशतलाई प्रति 100 भाग मध्येमा कति भाग हो त्यो नै प्रतिशत हो। प्रति 100 भाग मध्येमा कति भाग हो त्यो नै प्रतिशत हो भनेर तपाईहरुले बुझ्नुहुने त्यही हो नि त हैन। अब यसको कुरा अगाडि बढौं। यसमा के हुन्छ भन्ने कुरा प्रतिशत पढ्दाखेरि मैले पटक भनिरहन्छु दुईवटा कुरा मात्रै याद गर्ने अरु केही कुरा चाहिएन। त्यसपछि अरु कुरा त क्वेशनले नै अगाडि लग्दै जान्छ हामीलाई क्वेशनले नै अगाडि बताउँदै जान्छ है। हेर्नुस् है के हो त दुईवटा कुरा प्रतिशतमा बदल्न के गर्ने र प्रतिशत हटाउन के गर्ने। प्रतिशतमा बदल्न भनेको इंग्लिशमा टु कन्भर्ट इन्टु पर्सेन्ट र अर्को प्रतिशत हटाउन अर्को के गर्ने रे प्रतिशत हटाउन। एउटा प्रतिशतमा बदल्न र अर्को प्रतिशत हटाउन दुईवटा कुरा मात्रै चाहिने हामीलाई। प्रतिशत पढ्दाखेरि यदि दुईवटा कुरा याद गरे हुने अरु के पनि कुरा याद गर्नै परेन। प्रतिशतमा बदल्न इन्टु 100 अनि प्रतिशत हटाउन भागा 100। जुनसुकै मानलाई प्रतिशतमा बदल्नु पर्यो भने तपाईले के गर्नुहुन्छ त जुनसुकै मानलाई प्रतिशतमा बदल्नु पर्यो भने 100 ले गुणन गर्ने। प्रतिशतमा भएको मानलाई प्रतिशतबाट हटाउनु छ भने चाहिँ 100 ले भाग गर्ने भन्ने कुरा हो। प्रतिशतमा बदल्न इन्टु 100 प्रतिशत हटाउन भागा 100 भन्ने कुरा हो। प्रतिशत हटाउन भागा 100। जस्तै तपाईलाई आयो 72% भनेर। अब यो 72% लाई प्रतिशतबाट हटाउन केले भाग गर्नुहुन्छ 100 ले भाग गर्नुहुन्छ। 100 ले भाग गरेपछि दुईवटा कुरा आउने भयो। दुईवटा कुरा हेर्नुस् त एउटा दशमलवमा जान्छ भने 0.72 भयो। अर्को भिन्नको रूपमा लेख्यो भने 4 ले कट्छ यसलाई पनि 4 ले कट्छ। 4 एकाने 4 बाँकी बच्यो 3 4 8 32 4 ले 25 पटक 18/32 के 18/25। अब यहाँ कुरा के थियो भने यो प्रतिशतमा छँदै थियो। अब प्रतिशतबाट हटाएर अर्को के बन्यो यो दशमलव बन्यो डेसिमल र यो चाहिँ के बन्यो तपाईलाई भिन्न फ्र्याक्सन बन्यो। यो फ्र्याक्सन भयो। त्यो माथिको भने तपाईलाई के बन्न गयो त डेसिमल बन्न गयो र माथि सुरुमा चाहिँ के थियो तपाईलाई पर्सेन्टमा थियो। ल नि स्याम पर्सेन्ट डेसिमल फ्र्याक्सन उस्तै कुराहरु भयो के पर्सेन्ट डेसिमल फ्र्याक्सन हैन। यहाँ के बुझ्नुहुन्छ त
प्रतिशतमा भएकोलाई हटाउनको लागि 100 ले भाग गर्नु पर्यो। 100 ले भाग गरेपछि 0.72 दशमलवमा भिन्नको रूपमा चाहिँ क्यान्सल गरेर ल्याएको के 18/25 कसरी त सिम्पलेस्ट फर्ममा लेख्नुपर्छ नि त भिन्न त 4 एकाने 4 बाँकी बच्यो 3 4 8 32 4 दुना 8 4 5 20 त्यही भएर 18/25 18/25 यो चाहिँ तपाईलाई भिन्न भयो भन्ने कुरा हो हैन। यसरी प्रतिशतमा बदल्न 100 ले गुणन प्रतिशत हटाउन 100 ले भाग भन्ने कुरा हो। यति कुरा ल यसलाई मेटे मैले अगाडि बढौं। अब क्वेशनकै कुराहरुमा जाउँ। हामी पहिला प्री टेस्टको पढिराछौं है, सल्भिङ त्यसपछि पढ्ने हो। पहिला प्री टेस्ट भ्याउने अनि सल्भिङ लगातार पढ्दै पढ्दै जाने। पहिला प्री टेस्ट भ्याउने अनि त्यसपछि सल्भिङको पार्टलाई पनि पढ्ने भनेको हो के। प्री टेस्ट पहिला भ्याएर सल्भिङ पढ्ने भन्ने कुरा भएर त्यसरी कुरा गरे है त। ल अब पहिलो क्वेशन लेख्छु म अनि त्यसपछि अरु क्वेशन पनि लेख्दै लेख्दै जान्छु। कस्ता कस्ता क्वेशनहरु आउँछन् भन्ने कुराहरु हामीले बुझ्दै जानु पर्यो। कस्ता कस्ता क्वेशनहरु आउँछन् भन्ने हेर्दै हेर्दै जानु पर्यो, बुझ्दै जानु पर्यो। कति भन्यो 18 लाई भनेको 18 18 लाई कति त 18 लाई लेट्स से कति भन्छ 18 इन्टु 18 18 लाई मैले लेखे 18 7 कति हुन्छ 18 त्यहाँ छ 18 लाई 27 लेख्थे 27 हुँदैन। 18 लाई 30 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ। कहिलेकाहीँ यस्तो मात्रै पनि क्वेशन सोध्ने भएर लेख्दै छु है। मैले पहिला सामान्य क्वेशन लेख्छु, त्यसपछि अलि माथिल्लो लेभलमा बढ्दै बढ्दै जान्छ। 18 लाई 30 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ, कति प्रतिशतले वृद्धि हुन्छ भत्तावट गर्दै जान सक्नुहुन्छ है। यहाँ कति प्रतिशतले वृद्धि हुन्छ। What will be the increase percent? What will the increase percent when 18 is changed to 24 भन्यो। When 18 is changed to 24 अरे when 18 is changed to 24 यो पहिलो क्वेशन। दोस्रो क्वेशन पनि लेख्छु मैले। अरुणसँग भएको जम्मा रु कति त 24,000 रु 24,000 मध्ये रु 15,000 खर्च भएछ। रु 15,000 खर्च भएछ भने अब उसँग कुल रकमको कति प्रतिशत बाँकी हुन्छ। कुल रकमको कति प्रतिशत बाँकी हुन्छ, कति प्रतिशत बाँकी हुन्छ। स्टेप बाइ स्टेप गर्दै गर्दै जान्छौँ है हामी। किनभने आउने क्वेशनहरु कस्ता हुन् भन्ने हामीले हेर्नु पर्यो नि त। आउने क्वेशनहरु कस्ता हुन् भनेर हामीले हेर्नु पर्यो हैन, कस्ता हुन् भनेर। Arun spent rupees 1,500 out of his total money rupees 15,000. What percent of the money? What percent of the total money is left with him? What percent of the total money is left with him? यो भयो। 3 नम्बर क्वेशन पनि लेख्छु अनि गर्नपट्टि लाग्छ है त। रु 14,000 रकम मध्ये 20% रकम खर्च गरेर बाँकीको 20% रकम खर्च गरेर बाँकीको 40% दान गरियो
बाइकको 40% दान गरियो भने अब अन्त्यमा कति रकम बाँकी हुन्छ? अब अन्त्यमा कति रकम बाँकी हुन्छ भनेर माग्यो क्वेसनले। अब अन्त्यमा कति रकम बाँकी हुन्छ भनेर माग्यो। के भन्छ? among rupees 14,000 20% is spent, 20% is spent and 40% of the remaining, 40% of the remaining is donated, and 40% of the remaining is donated. What is the final left money? What is the final left money? यो तीनवटा क्वेसनलाई पहिला हेरौँ है, अनि त्यसपछि अगाडि बढ्दै जाउँला। What is the final left money? एन्सर पनि निकाल्दै जानु रहेछ हैन? Among rupees 14,000, 20% is spent and 40% of the remaining is donated. What is the final left money? Arun spent 15,000 out of his total money. Rupees 24,000 थियो। 24,000 यो 2 नम्बरको चाहिँ रङ भने है। What percent of the total money is left with him? बुझिहाल्नुहुन्छ। अब हेरौँ है। अब गर्दै जाउँ हेर्नुस् है। पहिला यो तीनवटा क्वेसनको कन्सेप्ट कुरा गरौँ अनि त्यसपछि अगाडि बढौँला। यस्तै कुराहरू आउने हैन के मल्टिपल चोइसमा आउने क्वेसन यस्ता र सल्भिङ पट्टि आउने र मल्टिपल चोइस पट्टि आउने क्वेसनहरू भनेको अलि फरक खालको कुराहरू आउँछन्। थाहा छ नि तपाईलाई है? सल्भिङ पट्टि अलि लामो नै खालको आउने हो भने मल्टिपल चोइस पट्टि तपाईलाई अलि छोटो खालको क्वेसनहरू, तर धेरै छोटो त दिँदैन। क्याल्कुलेटर प्रयोग गर्न पाइँदैन नि मल्टिपल चोइस क्वेसनमा। यहाँ ललित भाइले भन्नुहुन्छ क्याल्कुलेटर प्रयोग गर्न पाउँछ भन्नुहुन्छ, पाइँदैन हैन। हेरौँ अब सल्भ गरौँ। 18 लाई 30 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? What will the increase percent when 18 is changed to 24 रहेछ? 30 रहेछ। यहाँ पनि बिग्रिया रहेछ। फर्स्टमा इङ्ग्लिसमा र नेपालीमा फरक लेखा रहेछ हैन? फर्स्टको हेर्नुस् है। सोध्नुहुन्छ एक्जाममा रफ कपी दिन्छ कि नाइ सर? म्याथको दिँदैन नि। कहाँ दिन्छ एक्जाममा रफ कपी दिँदैन। तपाईलाई क्वेसनमा ग्याप हुन्छ, त्यही क्वेसनको ग्यापमै क्यान्सल गर्दै लेख्ने हो र त्यति जति तपाईले फास्ट क्यान्सल गरेर एन्सर निकाल्न सक्नुहुन्छ त्यति नै तपाईलाई सजिलो हुने हो है। अरुणसँग भएको जम्मा रु 24,000 मध्ये 15,000 खर्च भएछ भने अब उसँग कुल रकमको कति प्रतिशत बाँकी रहेछ? अरुण स्पेन्ड रुपिस 15,000 आउट अफ हिज टोटल मनी 24,000. What percent of the total money is left with him? पहिलो क्वेसन हेरौँ है त। 18 लाई 30 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? What will be the increase percent when 18 is changed to 30? अब के बुझ्नु पर्यो भने अब 18 is changed to 30. 18 is changed to 30. 40% आउने गरी पनि गर्नुभयो कतिले, 40% हुँदैन। यहाँ के भयो भने 18 लाई 30 बनाउँदा कतिले बढेको छ? 18 बाट 30 भन्दाखेरि 12 ले बढ्या छ। 12/18 बेसमा राख्नुपर्छ। तपाईले 12/30 बेसमा राख्यो भने त त्यही 40% आउने हो नि त। 6 दुना 12, 6 पंचे 30, 40% होइन है। तपाईले बेसमा राख्ने जहिले पनि सुरुको मानलाई बेसमा राख्ने। तपाईले सुरुको मानलाई जहिले पनि बेसमा राख्ने। 12/18 into 100%, 12/18 12/18 into 100%। बुझ्नु होला है के गरे अरे? कतिले बढ्यो? 18 लाई 30 बनाउनु भनेको 30 बाट 18 गर्दा 12 ले बढ्यो। कति मध्येमा? सुरुको मान राख्ने। बेसमा जहिले पनि तपाईले सुरुको मान राख्ने है। सुरुको अवस्थाबाट कसरी परिवर्तन हुन गएको भनेर बेसमा त्यो राख्ने हो। 6 ले काट्दा 6 दुना 12, 6 तिया 18, 2/3 भने तपाईले 66.67 भनेर बुझ्दै आइसक्नु भएको हुन्छ। किनभने 1/3 भनेको 33.33, 2/3 भनेको 66.67, 2/3 भनेको 66.67। बुझ्नुहुन्छ है? 2/3 भने 200/3 त्यसले 66.67 दियो है। यसरी बुझ्नुहुन्छ। 18 लाई 30 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भन्दाखेरि
यसरी पत्ता लगायौँ हामीले। अनि 2 नम्बर पनि हेरौँ क्वेसन है त, पहिलो बुझिहाल्नु भयो। यसरी यस्तो मात्रै पनि आउँछ क्वेसन। किन यस्तो पनि दिन्छ भने कतिले 40% निकाल्छन् भनेर पनि दिन्छ कि 30 लाई बेसमा राख्नै पाइँदैन नि। तपाईले 30 लाई बेसमा राख्न पाइन्छ त? पाइँदैन। किनभने सुरुको अवस्थाबाट कतिले बढेको पत्ता लगाउने हो नि त। सुरुको अवस्थाबाट कति प्रतिशतले बढेको हो भनेर पत्ता लगाउने हो नि त। त्यो भएको हुनाले त्यसो गर्न पाइँदैन। अब दोस्रो क्वेसन हेरौँ, 2 नम्बर क्वेसन। अरुणसँग भएको जम्मा रु 24,000 मध्ये रु 15,000 खर्च भएछ भने अब उसँग कुल रकमको कति प्रतिशत रकम बाँकी भयो भन्यो। अरुण स्पेन्ड ₹15,000 आउट अफ हिज टोटल मनी ₹24,000. What percent of the money, what percent of the total money is left with him? पर्सेन्टमा निकाल्नु भन्यो। हेर्नुहोस् है कसरी निस्कन्छ पर्सेन्टमा भने अब कति प्रतिशत बाँकी भएछ। 15,000 खर्च गर्यो, टोटल 24,000 मध्येको 24,000 बाट 15,000 खर्च गरेपछि 9,000 बाँकी बच्यो। 9,000 बाँकी बच्यो आउट अफ 24,000 मध्येको इन्टु 100%। यसरी कति निकाल्नु भयो एन्सर? त्यही नै एन्सर बनेको। त्यही नै तपाईलाई एन्सर बन्यो। 2 नम्बरको कति निकाल्नु भएको छ? त्यही नै एन्सर 37.5 भनेर निकाल्नु भएको छ। के बुझ्नु भयो भने अरुणसँग जम्मा सुरुमा 24,000 रकम रहेछ। 24,000 रकम मध्ये 15,000 खर्चमा गयो भनेपछि त 24 बाट 15 घट्नु भयो, 9,000 बाँकी भयो। 9,000 आउट अफ सुरुको बेस हो। सुरुको बेसबाट 9,000 आउट अफ सुरुको बेसबाट इन्टु 100%। 0 काट्यो 0 काट्यो 0 3 तिया 9 3 8 24। अब 4 ले कट्यो दुईटालाई, 4 दुना 8 4 25 पटक 25 तिया 75 लाई 2 ले भाग गरियो। 75 लाई 2 ले डिभाइड गर्दाखेरि 75 लाई 2 ले डिभाइड गर्दाखेरि 2 3 जा 6 1 रिमेन भयो। 2 7 जा 14। फेरि तपाईलाई 15 बाट 14 गयो, 1 बच्यो। 1 लाई जाँदैन, त्यसपछि डेसिमल थपियो अनि 1 मा 0 थपियो। त्यही भएर 2 पंचे 10 37.5%। एन्सर त्यही भएको 37.5%। 37.5%। अब 3 नम्बर क्वेसन हेर्नुहोस्। रु 14,000 रकम मध्ये 20% रकम खर्च गरेर बाँकीको 40% दान गरियो भने अब अन्त्यमा कति रकम बाँकी हुन्छ? रु 14,000 रकम मध्ये 20% रकम दान खर्च गरेर बाँकीको 40% दान गरियो भने अब अन्त्यमा कति रकम बाँकी हुन्छ? अमाउन्ट ₹14,000, 20% is spent, 20% is spent, 40% of the remaining is donated. What is the final left money? हामीले के गर्नु पर्यो? 14,000 मध्येमा 20% खर्च गरेर गयो भनेपछि त 14,000 को 80% बच्यो। 14,000 को 80% बचेको मध्येमा पनि 40% दान गरियो भनेपछि त फेरि यसको 60% बच्यो। त्यसैको 60% बच्यो। बुझ्नुहुन्छ है? कसरी पत्ता लाग्यो भने हेर्नुहोस् है, कतिले चाहिँ के गर्नु भएको छ भने 20% र 40% दुईटै गएको पैसा अब 100 बाट 60% गयो, 14,000 को 40% भनेर निकाल्नु भएको छ। एन्सर त्यहाँ त्यसरी लेख्नु भएको छ। कति धेरैले त्यसरी लेख्नु भएको छ। त्यसरी हुँदैन। के बुझ्यो भने 14,000 को पहिला 80% बाँकी बच्यो। किन 80% बच्यो भन्न सक्नुहुन्छ? 20% खर्च गरेर गयो भनेपछि त सुरुमा 14,000 को 80% बच्यो। त्यो बचेको मध्येमा पनि 40% दान गरेर गयो भनेपछि त अब अन्तिममा बाँकी भनेको त 60%। एउटा पर्सेन्टले दुईटा 0 क्यान्सल आउट, अर्कोले दुईटा 0 क्यान्सल आउट। अथवा यो प्रतिशतलाई हटाउन 100 ले भाग, यो प्रतिशतलाई हटाउनु पनि 100 ले भाग। 0 0 क्यान्सल आउट, 0 0 क्यान्सल आउट, 0 0 क्यान्सल आउट, 0 0 क्यान्सल आउट। अब गुणन गर्ने एन्सर निकाल्ने। गुणन गर्ने एन्सर निकाल्ने। गुणन गर्दा कति हुँदैछ? अब यहाँ 8 छक्का 48 इन्टु 14 अथवा 14 छक्का 84 इन्टु 8। 14 छक्का 84 भनेर पढ्नु भयो हुन्थ्यो। 14 छक्का 84 इन्टु 8। 8 चौको 32 को 2 हात लाग्यो 3, 8 8 64 प्लस 3 ले 67। एउटा 0 बाँकी छ। 6720 नै तपाईलाई फाइनल एन्सर बन्यो। 6720 नै फाइनल एन्सर भयो। यसरी पत्ता लगाउने। क्विकली निकाल्न सकिहाल्नुहुन्छ, एकदमै सजिलो गरी निकाल्न सक्नुहुन्छ है।
एकदमै सजिलो गरी तपाईहरुले निकाल्न सक्नुहुन्छ एन्सर। गाह्रो भन्ने हुँदैन। अब म यस्तै टाइपको तपाईहरुलाई अलि 2-3 वटा क्वेशनहरु लेख्छु अनि त्यसपछि फेरि फर्दर अघिल्लो स्टेपमा जान्छौं अनि अलि अघिल्लो स्टेपमा जान्छौं। यहाँ 3 वटा क्वेशन लेखेछ, त्यसपछिबाट चाहिँ म 2 वटा क्वेशनहरु लेख्दै लेख्दै गर्दै जान्छु है त। अब के भन्यो भने 60 लाई 48 बनाउँदा कति प्रतिशतले कमी हुन्छ? 60 लाई what will be the decrease percent? What will be the decrease percent when 60 is changed to 48 भन्यो। 60 is changed to 48। अरुसँग भएको रु 4000 भनौं। 4000 मध्ये रु 2800 खर्च भएछ भने अब उसँग कुल रकमको कति प्रतिशत रकम बाँकी भयो? अरुण स्पेन्ड ₹2800 आउट अफ टोटल मनी ₹4000। What percent of the total money is left with him? अनि हामीलाई यहाँ दियो रु 18000 रकम मध्ये 60% रकम खर्च गरेर बाँकीको 30% दान गरियो। 60% खर्च गरेर बाँकीको 30% दान गरियो। यहाँ के भन्यो among rupees 18,000 60% is spent and 30% of the remaining is donated. What is the final left money? एन्सर निकाल्दै जानु भएको छ, एकदम निकाल्नु भाले पक्कै पनि सही निकाल्नु भएको छ। म पनि हेर्दै छु कसरी निकाल्नु हुँदै रहेछ। 60 लाई 48 बनाउँदा कति प्रतिशतले कमी हुन्छ? What will be the decrease percent when 60 is changed to 48? निरज भाइले एकैचोटी सबै एन्सरहरु एकै ठाउँमा लेख्नु भएको छ। विष्णु भाइले पनि लेख्नु भयो। हेर्नु है त कति रहेछ भन्ने कुरा। 60 लाई 48 बनाउँदा कति प्रतिशतले कमी हुन्छ? दोस्रो क्वेशन अरुसँग भएको रु 4000 मध्ये 2800 खर्च भएछ भने अब उसँग कुल रकमको कति प्रतिशत बाँकी हुन्छ? लास्टको पनि पत्ता लगाइसक्नु भयो। ल ठीक छ, त्यति नै हो। तपाईले पत्ता लगाउनु पाए एकदम सही छ। 60 लाई 48 बनाउँदा कति प्रतिशतले कमी हुन्छ? हामीले के बुझ्यौं? 60 लाई 48 बनाउने भनेपछि कतिले कमी भयो? 60 बाट 48 घट्नुस् 12 भयो। 12 अपन बेसमा जहिले पनि सुरुकै राख्ने भनेर भन्या हो नि। बेसमा जहिले पनि सुरुकै राख्ने इन्टु 100%। 0 ले 0 वटा काट्यो 6 दुना 12। एन्सर आयो 2.20%। दोस्रो क्वेशन हेर्नुस्। अरुणसँग भएको जम्मा रु 4000 मध्ये 2800 खर्च भएछ भने अब उसँग कुल रकमको कति प्रतिशत बाँकी रहेछ भनेपछि हामीले के पत्ता लगायौं? 4000 मध्ये 2800 खर्चमा जानु भनेको 1200 बाँकी बच्यो। आउट अफ कति मध्येको? 4000 मध्येको इन्टु 100%। क्वेशन मात्रै लामो जस्तो हुने हो तर बनाउँदाखेरि सजिलै बनाउनु छ। 0 0 कट्यो 0 0 कट्यो 0 0 कट्यो 4 3 12 एउटा 0 छँदैछ। एन्सरै 30% आयो। है यसरी पत्ता लगाउनु भयो हैन? यहाँ सन्ध्या भाइले पहिला यस्तो पनि त आउँछ भइनी नआउने होइन नि। पहिला हामी बेसिक कुराले अगाडि गर्दै जाने। तपाईलाई आफूलाई गर्न आएपछि चाहिँ सजिलो हो जस्तो लाग्छ, आफूलाई गर्न आएन भने गाह्रो जस्तो। त्यस्तो होइन नि। सबै क्वेशन सजिला हो म्याथको, कुनै पनि गाह्रो होइन। कुनै क्वेशनहरु पनि गाह्रो होइन। किनभने तपाईले अंकसँग त खेल्ने हो। जसै पनि अंकहरु खेल्ने हो। ती अंकहरु हैन अब कमेन्टहरु तपाईले त्यस्तै गर्न थाल्नु भएको छ है। अब तपाईहरुलाई त्यो उ छ भने हैन यहाँ के भन्नुहुन्छ कमेन्ट, म त्यस्तो कमेन्टहरुलाई नेग्लेक्ट गरिरहेको छु है तपाईहरुको कमेन्टलाई।
हैन। सजिलो छ भनेर बिगार्नुहुन्छ भनेर यहाँ सुस्तापनले भन्नुभयो नि, ठ्याक्कै त्यही हो नि त उनीलाई। अब यो लास्टको क्वेसन के भन्नुभयो, 18,000 रकम मध्ये 60% रकम खर्च गरेर 18,000 रकम मध्ये 60% रकम खर्च गरेर बाँकीको 30% दान गरियो भने अब अन्त्यमा कति रकम बाँकी हुन्छ? के बुझ्नुभयो भने 18,000 को 60% खर्च गरेपछि 40% बच्यो, 18,000 को 40% बच्यो, अनि त्यसपछि फेरि दान गरियो 30% भनेपछि फेरि यसको 70% बच्यो। टोटल 18,000 मध्ये 60% खर्च गरेपछि 40% बच्यो पहिला। त्यति बाँकी बचेको मध्येमा पनि 30% के भयो त दान गरियो भने 70% बच्यो। एउटा पर्सेन्टले दुईटा जिरो क्यान्सल आउट, अर्कोले दुईटा जिरो क्यान्सल आउट। गुणन गर्दा चाहिँ है, किनभने भागा 100 गर्छ नि त प्रतिशत हटाउनलाई। 0 ले 0 काट्यो, 0 ले 0 काट्यो, फेरि 0 ले 0 काट्यो, 0 ले 0। अब गुणन गर्ने हो 18 चौको 72 × 7 अथवा 18 चौको 72 × 7। 72 × 7 गर्दा 7 दुना 14 को 4, 7 7 49 प्लस 1 ले 50, 5040 नै तपाईलाई एन्सर बन्यो। म्यानुअली कटेर निकाल्नुस् है, हातैले काटेर निकाल्नु होला। तपाईले हातले क्यान्सल गरेर निकाल्नु पर्ने हुन्छ मल्टिपल चोइस क्वेसनहरु गर्दा। अब हामी नेक्स्ट लेभलमा पुग्छौं। यी भए जेनरल लेभल। अलि माथि पुग्दै गएर अहिले तपाईलाई थला पर्ने क्वेसन पनि दिन्छु है। तपाईहरु धेरै सजिलो, यति सजिलो आउँदैन भनेर बढी तपाईहरुको अनुमानले आउने होइन नि त क्वेसन। त क्वेसन बनाउनले कसरी बनाउँछ भन्ने तपाईलाई के थाहा हुन्छ र हैन? तपाईले क्वेसन सेट गर्ने भने तपाईहरु होइन, तपाईहरु आफैले क्वेसन सेट गर्ने भए त आफैले एक्जाम दिने आफैले भन्ने त भइहाल्थ्यो नि हैन? त्यस्तो कुरा होइन है। र 4 नम्बर क्वेसन लेख्दै छु मैले। 4 नम्बर क्वेसन, एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये 55% छात्रा र बाँकी छात्र छन्। यदि छात्र संख्या 36 भए छात्रा संख्या कति रहेछ भनेर माग्यो। छात्रा संख्या कति रहेछ भनेर माग्यो यो क्वेसन है। 55% of the students, 55% of the students in a school, in a class, 55% of the students in a class are girls and remaining are boys, and remaining are boys भन्छ, and remaining are boys. If the number of boys is 36, what is the number of girls? What is the number of girls भनेर क्वेसनले माग्यो। अब हामी अर्को क्वेसनमा जान्छौं। 5औं क्वेसनमा 5औं पनि लेख्छु। एउटा संख्याको 70% ले 2016 हुन्छ भने सो संख्याको 40% ले कति हुन्छ भनेर माग्यो। सो संख्याको 40% ले कति हुन्छ भनेर माग्यो। 70% of a number is 2016. What is the value of 40% of that number?
What is the value of 40% of that number? What is the value of 40% of that number? ल कति कति आउँदै रहेछ पत्ता लगाऊ। चार नम्बर हेरौँ। एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये 55% छात्रा र बाँकी छात्र छन्। एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये 55% छात्रा र बाँकी छात्र छन्। यदि छात्र संख्या 36 भए छात्रा संख्या कति रहेछ? कसको गर्नपट्टि लाग्यो है। तपाईले क्याल्कुलेटर थिचेर गर्नु त भएको छैन नि, हातैले क्यान्सल गरेर एन्सर निकाल्नुपर्छ है। मल्टिपल चोइस पढिरहेछौँ हामी। एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये 55% छात्रा र बाँकी छात्र छन्। यदि छात्र संख्या 36 भए छात्रा संख्या कति रहेछ? हामीलाई छात्र संख्या 36 भनेर दिन्छ, छात्रा संख्या कति भनेर माग्छ। हेर्नुस् है, हामीले के बुझ्नु पर्यो भने हामीले के बुझ्नुपर्छ? टोटल भनेको जहिले पनि 100%, जम्मा मान भनेको प्रतिशत पढ्दै गर्दा जम्मा भनेको जहिले पनि 100% हो भनेर बुझ्नुपर्छ है। जम्मा मान भनेको जहिले पनि 100% हो भनेर बुझ्नुपर्छ। अब के बुझ्नु पर्यो भने टोटल 100% मध्ये गर्ल्सहरु 55% of the students in a class are girls and remaining are boys भने नि। अब 100% मध्ये 55% गर्ल्स भएपछि 45% चाहिँ बोइज हो। त्यही भएर हामीले एन्सर कसरी निकाल्छौँ भने 36/45 × 55 एन्सरै भएको। 36/45 × 55 कसरी गरिया हो भने 45% बराबर 36 जना भनेर बुझ्नुहुन्छ। अब 1% भनेको 36/45 गरियो, 1% भने 36/45 गरियो। अनि तपाईलाई चाहिएको त के हो त? छात्रा संख्या कति रहेछ भने हुनाले 1% भने यति आएपछि 45% भनेको इन्टु 55% भनेको इन्टु 55 गरिदिनु भयो। 5 9 45, 5 एकाने 5 एकाने 9 चौको 36, 4 × 11 भने 44 जना रहेछ। कति जना रहेछ? 44 जना रहेछ भनेर बुझ्नुहुन्छ हैन? के भनेर बुझ्नुभयो त? यहाँ के भयो त? 36 जना भनेको 45% रहेछ भनेपछि त 1% जम्मा विद्यार्थीको 1% पत्ता लगाउनलाई 36/45। जब 36/45 गरियो नि त्यसले हामीलाई कुल विद्यार्थीको 1% भन्ने दियो र क्वेशनले हामीलाई मागेको छ छात्रा संख्या भनेको 55%, त्यही भएर इन्टु 55 गर्या र 5 ले काट्यो 9 पटक, 5 ले काट्यो 11 पटक, 9 ले लाई 4 पटक, 11 चौको 44 भनेर एन्सर पत्ता लगाउनु भयो। अब यो 5 नम्बरको क्वेशन हो। एउटा संख्याको 70% ले 2016 हुन्छ भने सो संख्याको 40% ले कति हुन्छ भनेर मागेको छ। अब यसमा पनि सेम मेथडले 2016/70 × 40 सिधै गर्यो नि। सिधै के गरी गर्नुभयो भने एउटा संख्याको 70% ले 2016। क्वेशनले हामीलाई भनेको के हो भने 70% बराबर 2016, 1% पत्ता लगाउन 2016/70 गर्नुभयो। तर तपाईलाई चाहिएको 40%। जब 1% पत्ता लाग्यो नि
अनि तपाईँले 40% पत्ता लगाउनु छ भनेपछि इन्टु 40 गरिदिएको हो अनि क्यान्सल गरे एन्सर निकालिदियो। तपाईँले क्यान्सल गरेपछि एन्सर निस्किहाल्यो है त। अब जति चाँडो क्यान्सल गर्न सक्नुहुन्छ त्यति चाँडो एन्सर निकाल्ने। 0 र 0 कट्यो, 7 दुना 14, 7 दुना 14, 20 बाट 14 गयो, 4 बच्यो, 4 र 1 41 भयो, 41 7 पंचे 35, बाँकी बच्यो 41 बाट 35 गयो, 5 बच्यो, 5 र 6 56, 7 8 56। अब गुणन गर्ने, तपाईँले अब के भने गुणन गर्ने हो। 7 दुना 14, बाँकी बच्यो कति रे, बाँकी बच्यो 6 चाहिँ बच्यो नि साँच्ची। 7 दुना 14, बाँकी 6 बच्यो, क्यान्सल गरेकै बिगारेर त हुँदैन नि। 7 दुना 14, 7 दुना 14, बाँकी बच्यो कति तपाईँलाई 6 बच्यो, 61 भयो, 61 पछि 7 8 56 अनि 5 बच्यो, फेरि 7 8 56। अब 4 ले गुणन गर्नु छ। 8 चौको 32 को 2 हात लाग्यो 3, 8 चौको 32 प्लस 3 ले 35 को 5 हात लाग्यो 3, 4 दुना 8 प्लस 3 ले 11, 1152 एन्सर भएको। यसरी पत्ता लगाउनुहुन्छ 11, यसरी पत्ता लगाउनुहुन्छ है, यसरी पत्ता लगाउन सक्नुहुन्छ ल। अनि कृष्ण भाइले सोध्नु भएको त त्यही त हो नि, देन द नम्बर इज भन्नुहुन्छ 112 भागा 35 इन्टु 100 गर्नुहोस् न, त्यही त भइगयो। सर 6 बाँकी हुन्छ भन्नुहुन्छ, कहाँबाट 6 बाँकी भन्नुहुन्छ, ए यहाँ 6 बाँकी भइगयो त। यसरी पत्ता लगायो। अब मैले यस्तै टाइपको तपाईँहरूलाई लेखेँ है, यस्तै टाइपको लेखेँ अनि फेरि हामी अलि माथिल्लो लेभलमा पुग्दै जान्छौँ है। पहिला हामी एकैचोटि माथिको भन्ने होइन, पहिला बेसबाट जाने हो। जब बेसबाट जानुहुन्छ तपाईँको स्ट्रङ हुने हो। एकैचोटि माथि गएर टुप्पो त ढलिहाल्छ नि, माथि नि टुप्पोमै पुग्नुहुन्छ भने टुप्पोमा अडि नै सकिँदैन। जब तपाईँले बेस गतिलो बनाउँदै लग्नुहुन्छ नि, जग गतिलो छ भने घर बलियो हुन्छ भने जस्तै हो नि त। जग गतिलो भयो घर बलियो हुने भने जस्तै हो नि, होइन? त्यस्तै हो। अब के भन्यो यहाँनिर, एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये हामीलाई दियो 48% छात्रा र बाँकी छात्र छन्। यदि छात्र संख्या 78 भए, छात्र संख्या 78 भए, छात्र संख्या 78 भए, छात्र संख्या छात्र भन्दा कतिले कम रहेछन्। अलि डिफ्रेन्ट टाइपले हुन्छ। छात्र संख्या छात्र भन्दा कतिले कम रहेछन्। यहाँ हामीलाई भन्छ 48% of the students in a class are girls and remaining are boys. If the number of boys is 78, by what number is girls less than boys? Girls less than boys. By what number is girls less than boys? एउटा संख्याको 18% ले 252 हुन्छ भने सो संख्याको हामीलाई भन्छ 30% ले कति हुन्छ। 18% of a number is 252. What is the value of 30% of that number? भनेर माग्छ क्वेशनले। ल हेरौँ।
पहिलो क्वेसन हामीले के गर्थ्यौँ, एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये 48% छात्रा र बाँकी छात्र छन्। यदि छात्र संख्या 78 भए छात्रा संख्या छात्रभन्दा कतिले कम रहेछन्। 48% of the students in a class are girls and remaining are boys. If the number of boys is 78, by what number is girls less than boys? एउटा संख्याको 18% ले 252 हुन्छ भने सो संख्याको 30% ले कति हुन्छ? 18% of a number is 252. What is the value 30% of that number? ल गर्नपट्टि लागौँ। पहिलो क्वेसनमा तपाईँले के गर्नुभयो भने 78, यो 78 भनेको यो 78 भने नम्बर अफ बोइज छ। हामीले के बुझ्नुपर्छ भने टोटल 100% मध्ये गर्ल्सहरू 48% भनेपछि टोटल 100% मध्ये 48% गर्ल्स भनेपछि बोइज भनेको कति हो त? 100 बाट 48 घट्ने। अब यो मुखैले गरिहाल्ने हो के 52% रहेछ। कति पर्सेन्ट रहेछ? 52। यो मुखैले 100 बनाउनलाई एउटा 48 हो भने अर्को कति पर्सेन्ट भनेर मुखैले कसरी पत्ता लगाउने भने 8 लाई 10 बनाउन कति जोड्नुपर्छ? 4 लाई 9 बनाउन कति जोड्नुपर्छ? त्यति हो। 8 लाई 10 बनाउन कति चाहियो त? 8 लाई 10 बनाउन 2 चाहियो। 4 लाई 9 बनाउन 5 चाहियो। त्यही भएर 52 भन्ने बुझ्नुभयो। 78/52 के हो त? 52% बराबर 78 भएपछि 78/52 गरेपछि कुल विद्यार्थीको 1% भन्ने भेटियो। अनि क्वेसनले हामीलाई माया छ छात्र संख्या 78 भयो। छात्रा संख्या छात्रभन्दा कतिले कम रहेछ? कतिले कम रहेछ भन्दा हामीले कसरी पत्ता लगाउँछ भने इन्टु 4% हो नि त, सकियो। इन्टु 4 किनभने हामीले पत्ता लगायौँ गर्ल्स कति पर्सेन्ट अरे? गर्ल्स 48%, बोइज भनेको हामीले पत्ता लगायौँ 52%। यी दुईटाको डिफरेन्स भनेकै 4% हो नि त। दुईटाको डिफरेन्स, दुईटाको फरक भनेको 4%। कति पर्सेन्टले कम? गर्ल्सहरू बोइज भन्दा 4% ले कम। गर्ल्सहरू बोइज भन्दा 4% ले कम। गर्ल्सहरू बोइज भन्दा 4% ले कम। 1% जम्मा विद्यार्थीको 1% भनेको 78/52 किनभने 52% विद्यार्थी भनेकै 78 जना भन्ने भयो नि त। 1% भनेको 78/52 भन्ने भयो। 1% भनेको 78/52। हामीलाई चाहिएको छ 4%। किन 4% चाहियो त भन्ने कुरा आउँदाखेरि छात्रा संख्या छात्रभन्दा कतिले कम? छात्रा त कमै त हो नि। 48% छात्रा, छात्र चाहिँ छात्र भनेको बोइज चाहिँ 52% रहेछ, 4% ले कम। त्यही भएर हामीले एन्सर सिधै निकालिहाल्यो हैन। कसरी 4 आयो बुझ्नुभयो? कसरी 4 आयो? कसरी 4 आयो भने गर्ल्सहरू 48%, बोइजहरू 52%। दुईटाको फरक 52% र 48% को फरक भने 4% भएर इन्टु 4 गरे हो हैन। अब 4 ले काट्दा 13 पटक 13 छक्का 78। त्यही भएर एन्सरै 6 भएको। एन्सरै तपाईलाई के भयो त? 6 भयो। बुझ्नुहुन्छ नि? के भनेर बुझ्नुभयो त? के भनेर बुझ्यौं त हामीले? 4% कसरी आयो भन्ने कुरा बुझ्नुहुन्छ हैन। एउटा कक्षाका जम्मा विद्यार्थी मध्ये 48% छात्रा र बाँकी छात्र छन् भनेपछि के बुझ्नुहुन्छ भने टोटल 100% मध्येमा कति पर्सेन्ट मध्येमा? टोटल 100% मध्येमा गर्ल्सहरू 48, बोइजहरू 52 भन्ने पत्ता लागेको। अब क्वेसनले हामीलाई दिया छ के दिया छ त? छात्र संख्या 78, नम्बर अफ बोइज 78 दिया हो। अब 52% बराबर 78, 1% भने 78 भागा 52 गरियो। अब 1% भन्ने यता आएपछि हामीलाई 4% भने कति हो? 4 ले काट्यो 13, 13 छक्का 78। यसरी एन्सर निकाल्ने। बिस्तारै जान्दै जाने है, बिस्तारै जान्दै जाने हो हैन। अघि 55 ले गरे त नम्बर अफ गर्ल्स माग्या हो कि नम्बर अफ बोइज माग्या थियो नि त। अहिले त फरक माग्या छ, क्वेसनै अलगै छ हैन। क्वेसनै अलगै छ। कसले भन्नुहुन्छ अहिले चाहिँ 55 गर्नुभयो, अहिले किन 4% गर्नुभयो भन्नुहुन्छ। सिधै एन्सर निकाल्नलाई 4% गरे हो के। सिधै एन्सर निकाल्नलाई 4% गरे। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है, पक्कै बुझ्नुहुन्छ। दोस्रो क्वेसन हेरौँ 5 नम्बरको। एउटा संख्याको 18% ले हैन, एउटा संख्याको 18% ले
252 हुन्छ भने सो संख्याको 30% कति हुन्छ हैन। यहाँ के बुझ्यो भने 252 भागा होइन के टेक्निकली 252 भागा 18 इन्टु 30 सक्यो त एन्सर। 252 भागा 18 इन्टु 30 6 त्यहाँ 18 6 5 30 यो माथिको 30 र तलको 18 6 ले काट्यो दुवैलाई 6 त्यहाँ 18 6 5 30 3 ले ला गर्नुस् 3 8 24 1 बच्यो 3 चौको 12 84 इन्टु 5 8 5 40 को के 4 5 20 को 0 हात लाग्यो 2 8 5 40 प्लस 2 ले 42 बिस्तारै गर्नुस् के तपाईहरु हतारी र पुग्ने काई पनि होइन हतारी र बुझ्ने बुझेर जानी हो बिस्तारै बुझेर जानी हो। मलाई काट्नै आउँदैन भन्नुहुन्छ बिस्तारै क्यान्सल गर्ने सिक्दै सिक्दै जाने है त त्यसलाई। ल हामी 6 7 नम्बर दुईटा क्वेशन गरौँ फेरि। संख्याले काट्ने ट्रिक छ नि त्यो पनि हामी कुरा गर्दै जान्छौँ। पहिलो दिनमा सबै कुरा हामी गर्दैनौँ बिस्तारै बिस्तारै चरण वाइज जान्छ है। सुरुमै पेपरमा रफ गर्दा मार्क्स कट्छ हो भन्नुहुन्छ त्यस्तो हुँदै हुँदैन। पेपर त तपाईले आफैले बोकेर ल्याउने पेपर हो त्यो तपाईले क्वेशन पेपरमै गर्दै गर्दै जाने हो। रफ पेपर दिँदैन तपाईले आफैले रफ पेपर बोकेर जान पनि पाउनुहुन्न। क्वेशनमै क्यान्सल गर्ने एन्सर निकालिहाल्ने अरु केही पनि गर्दैन। क्वेशनमै क्यान्सल गर्ने एन्सर निकाल्ने क्वेशनमै क्यान्सल गर्ने एन्सर निकालिहाल्ने। अब हामी 6 7 नम्बर गर्नपट्टि जान्छौँ है त। नम्बर 7 नम्बर गर्नपट्टि गयौँ। एउटा संख्यामा सोही संख्याको 30% जोड्दा एउटा संख्यामा सोही संख्याको 30% जोड्दा 624 हुन्छ। 624 हुन्छ भने सो संख्या कति रहेछ? सो संख्या कति रहेछ? इंग्लिशमा लेखे मैले when 30% of a number is added to itself, when 30% of a number is added to itself, it becomes root कति त it becomes 624. what is the number भनेर क्वेशनले माग्यो। 7 नम्बर क्वेशन लेखे मैले। कुनै रकमबाट सोही रकमको 10% घटाउँदा रु 16,200 हुन्छ भने सो रकममा सोही रकमको 10% जोड्दा कति हुन्छ भनेर क्वेशनले माग्यो। सो रकममा सोही रकमको 10% जोड्दा कति हुन्छ भनेर क्वेशनले माग्यो। when 10% of a certain sum is subtracted from itself, it becomes 16,200. It becomes rupees 16,200. What will be the value?
when 10% of the sum is added to itself. When 10% of the sum is added to itself. When 10% of the sum is added to itself. When 10% of the sum is added to itself. ल चाहिँ हामी अलि बिस्तारै बिस्तारै माथिल्लो लेभलमा पुग्दैछौँ है, माथिल्लो लेभलमा पुग्दैछौँ, एकैचोटि माथि पुग्ने होइन। एउटा सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा 624 हुन्छ भने सो सङ्ख्या कति रहेछ भनेर क्वेसनले माग्यो एउटा। When 30% of a number is added to itself, it becomes 624. What is the number? कुनै रकमबाट सोही रकमको 10% घटाउँदा 16200 हुन्छ भने सो रकममा सोही रकमको 10% जोड्दा कति हुन्छ? When 10% of a certain sum, when 10% of a certain sum is subtracted from itself, when 10% of a certain sum, when 10% of a certain sum is subtracted from itself, it becomes rupees 16,200. What will be the value when 10% of the sum is added to itself? अनि डेसिमलमा मल्टिप्लाई गर्न सजिलो तपाईलाई, यहाँ डेसिमलमा पनि मल्टिप्लाई गर्न बस्नुहुन्छ, कमेन्ट मेटिहाल्नु भयो है, त्यस्तो गर्ने होइन नि त, क्यान्सल गर्ने भनेर भनिरहेछ। डेसिमलमा मल्टिप्लाई गर्ने कसरी भन्नेमा गाह्रो हुँदैन, त्यो त थाहा भएकै कुरा त। एउटा सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा हामीले कसरी निकाल्ने हुन्छ? एकदमै सजिलो गरी यस्ता यस्ता क्वेसन एकदम आइराख्ने कुरा। एउटा सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा 624 हुन्छ। हामीले के बुझ्ने हो त? त्यो सङ्ख्या भनेको 100% हो। त्यो सङ्ख्या भनेको तपाईँलाई कति प्रतिशत हो त? 100%। 100%मा 30% जोड्नु भनेको 130% भयो। त्यो सङ्ख्या 100%मा त्यसैको 30% जोड्नु भनेको 130% भयो। बुझ्नुपर्छ है, पहिला बेस बुझ्नुपर्छ होइन? बेस बुझ्नु पर्यो। के भन्नु बेस बुझ्नु पर्यो भने यो त्यो सङ्ख्या जहिले पनि हामीले के बुझ्नु पर्यो? सिङ्गो मान भनेको जहिले पनि 100%, त्यो मान भनेको जहिले पनि कति प्रतिशत हो त? 100%। 100%मा 30% जोड्दा 130% भयो। 130% बराबर 624 भन्यो। 1% निकाल्न डिभाइड बाइ 130 गर्नुहुन्छ अनि इन्टु 100। सिधै एन्सर निकाल्ने कसरी त? 624/130 इन्टु 100। 624 अनि लामो मेथड जाने निशा भयो नि, एक्स मानेर गर्दा त लामो भइगयो नि, लामो भयो नि त एक्स मानेर गर्दा त। अब त्यत्रो स्पेस तपाईँले कहाँ पाउने? सिधै यसरी गर्ने हो, सिधै यसरी गर्ने। के बुझ्नुभयो भने मुखैले बुझ्नुहुन्छ, त्यो सङ्ख्या 100%, त्यो 100% सङ्ख्यामा 100% सङ्ख्यामा 30% जोड्नु भनेको 130% भयो। 130% 624, 1% भनेको 624 लाई 130 ले भाग हान्यो। जब त्यो सङ्ख्याको 1% पत्ता लाग्यो नि हैन, जब त्यो सङ्ख्याको 1% पत्ता लाग्यो नि, त्यो भनेपछि अनि इन्टु 100। त्यो सङ्ख्या भनेको 100% हो। 0 0 काट्नु भयो, 13 चौको 52, 62 बाट 52 गयो 10 बच्यो, 104 भयो। 13 8 104, त्यही भएर एन्सर 480। सक्यो त, एन्सर 480। एन्सर कति हो त तपाईलाई? 480। के बुझ्नु भयो त? सिधै एन्सर निकाल्नलाई के गर्नु पर्यो? सिधै एन्सर निकाल्ने क्वेसनमै क्यान्सल गर्ने, डिभाइड बाइ 130 इन्टु 100 अनि 0 0 कट्यो, 13 ले काट्ने अनि त्यसपछि इन्टु 10 गर्ने, एन्सर भयो। सिधै निकाल्न चाहिँ हैन, यसरी पत्ता लगाउने, सिधै एन्सर पत्ता लगाउन चाहिँ। अब दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन के रहेछ हेर्नु। दोस्रो क्वेसन म फेरि पहिलो क्वेसन यस्तो टाइपको तपाईलाई लेखिहाल्छु। दोस्रो क्वेसन, कुनै रकमबाट सोही रकमको 10% घटाउँदा, कुनै रकमबाट सोही रकमको 10% घटाउँदा रु 16200 हुन्छ भने
सो रकममा सोही रकमको 10% जोड्दा कति हुन्छ? कुनै रकमबाट सोही रकमको 10% घटाउँदा 16,200 हुन्छ भने सो रकममा सोही रकमको 10% जोड्दा कति हुन्छ? ल नि सजिलो गरी तपाईँले कसरी बुझ्ने हो भने यो 16,200 भागा 90 इन्टु 11 बुझ्नुहुन्छ? इन्टु 110 के बुझ्नुभयो भने कुनै रकमबाट त्यो रकम भने जहिले पनि हामीले के बुझ्नु पर्यो भने सिङ्गो मान भनेको जहिले पनि 100% हो। प्रतिशत पढ्दै गर्दा सिङ्गो मान भनेको तपाईँलाई जहिले पनि 100%। 100%बाट 10% घटाउने भनेको 90%। के बुझ्नुभयो भने 90% हुँदाखेरिको रकम भनेको 16,200। 1% हुँदाको रकम भनेको 16,200 भागा 90। अब हामीलाई क्वेसनले मागेको के हो भने 10% जोड्दा 10% जोड्नु भनेको 100% सिङ्गो रकममा 10% जोड्दा 110 भएको हैन। अब त्यही भएर सिधै एन्सर निकाल्ने टेक्निक मैले तपाईँलाई भने यसरी गर्ने। यत्रो धेरै स्टेप लेखेर बस्ने होइन, बुझ्नको लागि चाहिँ मैले बुझाउनलाई यस्तो भाव भनेर भन्ने हो के। बुझ्नुभयो नि? सिधै एन्सर निकाल्न यसरी गर्ने। अब 0 ले 0 काटियो, 9 ले यसलाई कट्छ, 9 एकाने 9, 16बाट 9 गयो 7 बच्यो, 9 8 72, एउटा 0, 18 इन्टु 11 गरियो, 18 इन्टु 11 198, दुईटा 0, 18 इन्टु 11 18 र 11 मल्टिप्लाई गर्न त सकिहाल्नु भयो नि। 8 1 8 1 8 9 1 19,800 19,800 बुझ्नुहुन्छ है? पक्कै बुझ्नुहुन्छ यस्तोमा? एउटा संख्याबाट म तपाईलाई लेखे यस्तै टाइपको एउटा संख्याबाट सोही संख्याको 15% घटाउँदा 272 हुन्छ भने सो संख्या कति रहेछ? When 15% of a number is subtracted from itself, it becomes कति अरे? It becomes 272. What is the number? 272. What is the number? कुनै रकममा सोही रकमको 10% जोड्दा 20% जोड्दा कुनै रकममा सोही रकमको 20% जोड्दा रु 16,800 हुन्छ भने सो रकमबाट सोही रकमको 30% घटाउँदा कति हुन्छ? When 20% of a number, 20% of a certain sum is added to itself, it becomes rupees 16,800. What will be the value when 30% of the sum is subtracted from itself? When
when 30% of the sum is subtracted from itself भनेर क्वेसनले माग्यो हामीलाई। र कति आउँदैछ त्यो पत्ता लगाउनपट्टि लागौँ। पन्ध्र प्रतिशत घटाउँदा भनेर भनेको थियो है, यहाँनिर घटाउँदा भनेको थियो। भनेपछि तपाईँहरू हतारले गर्नुहुन्छ, हतारले गर्नुहुन्छ भनेपछि हामीले के गर्यो, घटाउँदा भनेर भन्यो है। मैले भनेको थिएँ, लेखेको छैन यहाँ। इङ्ग्लिसमा घटाउँदा भनिसकिया छ, नेपालीमा लेख्नै बाँकी छ। हतार नगर्नुहोस्, लेखेपछि मात्रै गर्नुहोस्। एउटा सङ्ख्याबाट सोही सङ्ख्याको 15% घटाउँदा 272 हुन्छ भने सो सङ्ख्या कति रहेछ? एउटा when 15% of a number is subtracted from itself, subtracted from itself it becomes 272. what is the number? अनि दोस्रो क्वेसन हामीलाई कुनै रकममा सोही रकमको 20% जोड्दा 16800 हुन्छ भने सो रकमबाट सोही रकमको 30% घटाउँदा कति? When 20% of a certain sum is added to itself, it becomes rupees 16,800. What will be the value when 30% of the sum is subtracted from itself? हो अघि हामीले के भनेको थियौँ? अघि जोड्दा थियो भने अहिले यहाँ घटाउँदा भने। अब सिङ्गो सङ्ख्या भनेको 100% हो। सिङ्गो सङ्ख्या 100% हो। 100% बाट 15% घटाउनु भनेको हैन, यहाँ के बुझ्यो त? सोही सङ्ख्याको 15% घटाउँदा, कुनै सङ्ख्याबाट सोही सङ्ख्या 15% घटाउनेको सिङ्गो 100% बाट 15% घटाउनु 85% मा झर्यो। 272.85 इन्टु 100, 272.85 इन्टु 100। किन 85 गरे? त्यो सङ्ख्याको 1% पत्ता लगाएको, त्यो सङ्ख्याको 1% पत्ता लाग्यो। यसलाई 5 ले कट्छ, यसलाई 5 ले कट्छ। 5 एकाने 5, 8 बाट 5 गयो 3, 5 7 35, 5 दुना 10, एउटा 0, 17 ले कट्ने गरिदिया हुन्छ पक्कै पनि। मल्टिपल चोइस क्वेसनमा यी नम्बरहरू सकेसम्म क्यान्सल हुने गरी नै दिएको हुन्छ। हामीले के गर्यो त? हामीले के गरिरहेछौँ? 17 एकाने 17, 27 बाट 17 गयो 10 बज्यो, 102 भयो। यो 102 भने 17 कति पटक जान्छ हेर्नु पर्यो। 17 त्यहाँ 51 दुना 102 हैन त? के बुझ्यो त? 17 त्यहाँ 51 दुना 102, 17 त्यहाँ 51 दुना 102 भनेपछि 17 ले 102 लाई कति पटक काट्यो? 17 ले 102 लाई कति पटक काट्यो? 17 इन्टु 6 भनेपछि त 17 इन्टु 6 भनेपछि कति त? 17 छका हो लाइनसिया 16 दुना, अब गुणन गर्ने 16 इन्टु 2, 16 इन्टु 2, 16 दुना 32, अथवा 6 दुना 12 को 2 हात लाग्यो 3 एकाने 3 प्लस 1 ले के 2 एकाने 2 प्लस 1 ले 320 एन्सर भयो। बुझ्नुहुन्छ है? के भनेर बुझ्नु भयो त? क्यान्सल गर्दा ख्याल गर्ने है, यो क्यान्सल गर्न एकदम जान्नुपर्ने हुन्छ। मल्टिपल चोइसमा हामी क्यान्सल गर्ने कुरा अघिल्लो क्लासहरुमा कुरा गर्दै पनि जाउँला हैन। हो 13 17 आउँदा काट्न गाह्रो भन्नुहुन्छ, त्यही हो। हामीले पछि टपिकहरु पढ्दै जाँदा गरिहाल्छौँ नि। कुनै रकममा सोही रकमको 20% जोड्दा हामीले के बुझ्नु पर्यो? त्यो कुनै रकम भनेको 100%, 100% मा त्यसैको 20% जोड्नु भनेको 120% भयो। 100% मा 20% जोड्नु भनेको तपाईलाई कति भयो त? हैन, यहाँ के भयो त? कुनै पछि बुझौला है निरेश बाबु। क्यान्सल गर्नेमा हामी बिस्तारै बुझ्दै जान्छौँ। अहिले एकैचोटि एउटै दिनमा सबै कुरा जान्ने भन्ने हुँदैन है। कुनै रकममा सोही रकमको 20% जोड्दा भनेपछि त्यो रकम 100% हो। 100% रकममा 20% जोड्नु भनेको 120% भयो। 100% रकममा 20% जोड्नु भनेको 120% भयो।
हो हामीले के गर्छौँ भने 16,800 भागा 120 त्यो रकमको 1% पत्ता लगाएको, त्यो रकमबाट त्यसैको 30% घटाउनु भनेको इन्टु 70 चाहियो। किन इन्टु 70? 30% घटाउने। अब हेर्नुहोस् यहाँ, यो हामीलाई यसरी राख्न त आउँछ, अब क्यान्सल गर्न आएन भने त डुब्यो नि त। क्यान्सल गर्न बिस्तारै त्यही भएर जान्नुपर्छ, काट्नै गाह्रो भन्नुहुन्छ, काट्नलाई बिस्तारै बिस्तारै जान्छौँ है त, हामी बिस्तारै पढ्ने हो। यहाँ फास्ट जानुहरूलाई केही पनि फरक छैन, हामी बिस्तारै जाने हो। हामी त क्लास लिएर हो है, क्लासमा छौँ, फास्ट गएर चाँडै सकेर केही पनि फाइदा छैन, बिस्तारै जाने हो है। अब के गर्छौँ, 0 ले 0 काटियो। अब यसलाई 2 ले काट्छ, यसलाई 2 ले काट्छ, कट्दैन त? कट्छ नि त। 2 छक्का 12, 2 ले काट्नु न अब बिस्तारै। 2 छक्का 12, 2 आठा 16, 2 चौको 8, 2 चौको 8, एउटा 0 बाँकी छ। अब 6 ले त एकैचोटि काटो न, 6 एकाने 6, 6 एकाने 6, बाँकी बच्यो कति तपाईँलाई? बाँकी बच्यो 8 बाट 6 गयो 2 बच्यो। 2 भने 4 को अगाडि घुस्छ, 2 भने 4 को अगाडि घुस्छ, 24 बन्यो। 6 चौको 24। अब गुणन गर्ने 14 इन्टु 7 है, 14 इन्टु 7, 14 इन्टु 7। अब 7 चौको 28 को 8, हात लाग्यो 2, 7 एकाने 7 प्लस 2 ले 9, अनि यो 0 र यो 0 बाँकी छ, त्यही भएर 9800 भन्ने भयो। बिस्तारै बुझ्नुपर्छ हैन, बिस्तारै बुझ्नुपर्ने हुन्छ। यसरी बिस्तारै काट्दै काट्दै गएर बुझ्नुपर्ने हुन्छ है त, क्यान्सल गरेर।